तपाईं पनि यहीँबाट गीत बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्। यसको लागि चाहिँ तपाईलाई दुईवटा एप्लिकेसनको आवश्यक पर्दछ। एक ChatGPT र अर्को सुनो AI। यो चाहिँ प्ले स्टोर र एप स्टोरमा सजिलै पाउन सकिन्छ। यसको लागि चाहिँ तपाईहरुलाई लिरिक्सको आवश्यक पर्दछ। लिरिक्स यसरी नै लेख्नुस्। अनि तपाईलाई लिरिक्समा चाहिँ के राख्ने, के लेख्ने भनेर लेख्न आउँदैन भनेदेखि चाहिँ तपाईले यही ChatGPT मा मलाई एउटा नेपाली गीत लेखेर दिऊ भन्यो भने नि उसले लेखेर नि पठाइदिन्छ है। अब गीतका शब्दहरू त रेडी नै भइहाले। अब त्यसमा कस्तो सङ्गीत बनाउने, गीतलाई कस्तो बनाउने भन्ने त्यसको लागि चाहिँ प्रम्प्ट लेख्नुपर्ने हुन्छ, कस्तो स्टाइलको गीत बनाउनु भनेर। त्यसको लागि चाहिँ तपाईले यसरी ChatGPT-मा भन्न सक्नुहुन्छ अनि उसले प्रम्प्ट पनि रेडी गरिदिन्छ। अब हाम्रो गीतलाई चाहिने प्रम्प्ट रेडी भइसकेको छ। अब हामीले यसलाई कपी गर्नुपर्ने हुन्छ। अब हजुरले डाउनलोड गर्नुभएको सुनो AI त्यसलाई ओपन गर्नुहोस् र त्यहाँ एउटा तपाईले एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ तपाईले जीमेल आइडी युज गर्नुभयो भने झन् सजिलो हुन्छ। अब हजुरले त्यहाँ देख्न सक्नुहुन्छ म्युजिकको एउटा एरो छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि माथि कस्ट्युम लेखेकोमा जानुहोस्। त्यहाँ लिरिक्स भनेको ठाउँमा तपाईले लेखेको गीतको लिरिक्स राख्नुपर्ने हुनेछ र स्टाइल भनेको ठाउँमा अघिको प्रम्प्ट कपी पेस्ट गरिदिनुहोस्। त्यसमा पेस्टमा खिच्दिनुहोस्। अब तपाईको गीतको लिरिक्स पनि कपी गरेर लिएर आउनुहोस्। तपाईहरुले आफ्नो लिरिक्स लिएर आउनुहोस्। यसरी नै कपी गरेर फेरि त्यही ठाउँमा गएर त्यहाँ लिरिक्स भनेको ठाउँमा पेस्ट गरिदिनुहोस्। अब हजुरलाई मनपर्ने कुनै टाइटल लेखिदिनुहोस्। अब त्यही तल क्रिएट लेखेको ठाउँमा क्लिक गरिदिनुहोस्। अब केही क्षणमै तपाईको गीत रेडी हुन्छ। धेरै टाइम लाग्दैन। यसले 15 देखि 20 सेकेन्ड भित्रमा रेडी गर्छ। मेरो गीत रेडी भइसकेको छ। अब सुनौ है त कस्तो गीत आउँछ, तपाई आफै प्रतिक्रिया दिनुहोला। हरियाली डाँडाइमा गाउँ मेरी माया को बस्ने त्यो ठाउँ। हरियाली डाँडाइमा गाउँ मेरी माया को बस्ने त्यो ठाउँ। वारीपट्टि नयेश्वर पारीमा शिल्पाथा पहिलोपल्ट सुने भेट भयो ढलेबरको मेलामा। एआईले बनाएको गीत हजुरलाई कस्तो लाग्यो र प्रतिक्रिया दिनुहोला के कस्तो भयो र नबुझेको यदि बनाउँदाखेरि नबुझेको कुराहरू छन् भने पनि भन्नुहोला। म फेरि अर्को भिडियो लिएर आउनेछु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजना।